सेवा वा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो एकदमै नयाँ डिजाइनको चाहिँ इयररिङ बनाउन गएको छु। यो चाहिँ यस्तो होप्सियो पिन्सियोबाट चाहिँ बन्छ। कसरी बन्छ भन्ने चाहिँ म देखाउँछु। र यसलाई चाहिने चाहिँ अब यो पिन्सियो भइहाल्यो होइन, त्यसपछि यो यस्तो चाहिन्छ पिन्सियो। अनि यो अनि यस्तोमा चाहिँ अब कुन कुन कलरको मोतीहरू मालाहरू लगाउने त्यही अनुसारको अनि मोती माला मेरो यहाँनिर छ। यस्तो गोल्डन कलरमा छ अनि यो सिल्भर कलर अनि यस्तो सानो खालको के अरे यस्तो माला यस्तो अलिक मोटो खालको छ। अनि यसबाट चाहिँ म बनाउँछु। अब सुरु गर्छु त अब म बनाउनलाई। सबभन्दा पहिला चाहिँ यो पिन्सियोलाई यस्तो गर्ने अनि यस्तो सिधा बनाउने। अनि यसलाई अब हातले मात्रै हुँदैन, यसलाई अब अर्को पेन्चिस पनि चाहिन्छ। हातले कतिसम्म हुन्छ त्यतिसम्म गर्ने, त्यसपछि अनि पेन्चिसले गर्नुपर्छ यसरी। यस्तो सिधा बनाउनु पर्ने हुन्छ। अनि यहाँ यसरी यी गर्नुपर्छ यी। अनि यति गरिसकेपछि यो अलिक बाङ्गो भएको छ, अलिक मिलाउनुपर्छ। एकदमै सजिलो छ यो, एकदमै नयाँ डिजाइन। यतिको भइसकेको छ। अब यसरी यी यस्तो भएपछि चाहिँ अब यहाँनिर आफूलाई कुन कुन कलरको मोतीहरू मालाहरू मनपर्छ त्यही अनुसारको लगाउने, आफूलाई मनपर्ने कलरहरू। अब यसमा म चाहिँ यो सिल्भर कलरको लगाउँदैछु। सिल्भर कलर कस्तो मुख पनि लाग्दै छैन। यहाँ यस्तोमा कतिसम्म अड्छ कतिसम्म जान्छ त्यतिसम्म लगाउने, होप्सियो अनुसार हुन्छ। होप्सियो ठुलो छ भने अलिक धेरै नै जान्छ, सानो छ भने थोरै जान्छ। एकदमै सक्छ यो नयाँ डिजाइन। मैले यहाँ 6 लगाएँ। अब यहाँ बिचमा होइन, यहाँ छेउमा गोल्ड कलर पनि लगाउँछु अनि यो ठुलो खालको माला लगाउँछु यहाँ, अनि फेरि यहाँनिर गोल्डन कलर नै लगाउँछु। यो सेतो कस्तो झरेको खुस्की भयो, यो सेतोको छेउछेउ म गोल्डन कलर लगाउँदैछु यसरी। अब फेरि यतापट्टि यतापट्टि पनि यता जति छ त्यति नै लगाउनुपर्छ। यतापट्टि पनि बराबर लगाउनुपर्छ अनि राम्रो देखिन्छ। यतापट्टि 6 छ भनेदेखि यता पनि 6 लगाउनुपर्छ। यसरी अब यसलाई चाहिँ होप्सियो लगाए जस्तै यसरी होप्सियो लगाइदिनुपर्छ। अनि यो 5 त्यही भएपछि यहाँ अड्क्यो रहेछ एउटा, त्यहाँ किन खकुलो हुन्छ भन्छु नि, यो टाइट हुन्छ क्या यो 6 लगाउँदाखेरि चाहिँ यहाँनिर एकदमै टाइट हुन्छ। तर र यसरी यी अनि यस्तो हुन्छ अनि यसरी लगाइदिने यी। अनि हेर्नुहोस् त यी कस्तो राम्रो भयो यी। अब यसलाई चाहिँ यो अलिक निस्किजान्छ भनेर चाहिँ अब यसलाई अलिक यस्तो कुच्चाइदिनुपर्छ। यस्तो कुच्चाइदिएपछि यो निस्कन्दैन। अब यसलाई चाहिँ फेरि अब यसको यो लगाउनुपर्छ, यो अलि यो यस्तो बन्द छ यसलाई चाहिँ यसरी उघार्नुपर्छ पेन्चिसले। यस्तो उघार्नुपर्ने हुन्छ, यस्तो उघेर अलिक यसलाई यस्तो भइदिने।
अनि यसलाई हुप्सियोको चाहिँ यो यस्तो टाउकोबाट चाहिँ यस्तो छिराइदिने यो यस्तो गर्नुपर्ने हुन्छ र अनि यसरी छिराउनुपर्छ है यसको टाउकोदेखि चाहिँ यसरी छिराउने यसरी अब हामीलाई छिरिसकेपछि यहाँ यो पेन्सिलले नै यहाँ बन्द गर्नु चेप्नुपर्छ यसरी दिने है बन्द गरिदिने बन्द भयो है यसैले है कति राम्रो भयो है एकैछिनमा है यसरी गर्ने है अनि लगाउने झुम्का भयो अनि यसको जोड यसरी अघि बनाइसकेको छु आफूलाई अनि यहाँ कुन कुन कलर कस्तो कस्तो लाउनु मनपर्छ मोतीहरू खालपरीको पाउँछ बजारमा पसलमा लिएर यसरी बनाएर लाउन सक्नुहुन्छ अनि यो ठुलो ठुलो होप्सेमा पनि बनाउनु सकिन्छ मैले चाहिँ अलिक सानसानो बनाएको छु अनि अर्को यी गोल्डन कलरमा पनि बनाएको छु मैले यसरी हेर्नुहोस् है होप्सेबाट पनि कति राम्रो इयरिङ बन्दो रहेछ ल हेर्नुहोस् मलाई चाहिँ एकदमै राम्रो लाग्यो मन पर्यो एकदमै नयाँ डिजाइन लाग्यो मलाई चाहिँ यो ल तपाईँहरूले पनि यसरी नै बनाएर लगाउनु होला सिक्नु होला मेरो भिडियो हेरेर कस्तो लाग्छ मैले नयाँ डिजाइनको इयरिङ बनाएको कमेन्ट गर्नुहोला ल हेर्नुहोस् त है कस्तो राम्रो है र मेरो भिडियोमा मेरो भिडियो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ सिम्पली फर्ममा युट्युब च्यानललाई र तपाईँहरूले यस्तै होप्सियोको पनि बनाएर लाउन सकिँदो रहेछ तपाईँहरूले पनि यसरी नै बनाएर लगाउनु होला र साथीहरूलाई गिफ्ट पनि दिन सक्नुहुन्छ धन्यवाद